नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका केही न्युज र हाम्रो राय चाहिँ तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर तपाईँले @7stockideas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दासाथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी रहेको छ स्टक आइडियाज भन्ने। हामीसँग हाम्रो गाइडेन्समा चल्ने एउटा ग्रुप पनि छ, पेड ग्रुप हो। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले सिक्दै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पेड ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि स्टक आइडियाज भन्ने यो हाम्रो आइडीमा रिक्वेस्ट पठाउनु पर्ने हुन्छ है त। अब आजको समरीबाट सुरु गरौँ अनि मार्केटमा आएका केही न्युज हेरौँला, त्यसपछि फाइनल्ली हामी चार्टबाट निष्कर्षतर्फ पनि जानेछौँ। आजको टप बाई र सेलको अवस्था पनि आज थप हेर्नेछौँ है त। 109 कम्पनीका लगानीकर्ताले आज कमाउनु भएको अवस्था छ। 127 कम्पनीका लगानीकर्ताले कमाउनु भयो भने आज 8 कम्पनीको लगानीकर्ताको मूल्य चाहिँ परिवर्तन भएन, अर्थात् 8 कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएको छैन। एडिबिएल, त्यसै गरी एएचएल, जिबिआइएमई ग्लोबल आइएमई, एमकेजेसी, एनएलजी, एसपिआई, एसपिडिएल र एसटिसीको मूल्यमा परिवर्तन नभएको अवस्था छ। 2.5 अर्ब भन्दा पनि कमको भोल्युम आएको छ। अब मूल्यमा आएको गिरावटसँगै भोल्युम पनि गिरावट हुँदै हुँदै गइरहेको छ, भोल्युम ड्राई हुन थालेको छ। अब धेरै घट्दैन भन्ने सङ्केत चाहिँ भोल्युमले पनि देखाइरहेको छ। टप गेनर्सको लिस्ट हेर्छौँ भने यो गुराँस लघुवित्त वित्तीय संस्था सर्किट लेभलमा कारोबार भयो, गणपति लघुवित्तमा पनि सर्किट लागेर बढेको छ, उपकार लघुवित्तमा पनि 8%भन्दा बढीको बढोत्तरी छ, डब्ल्युएनएलबी, त्यसै गरी स्वाभिमान लघुवित्त वित्तीय संस्था लगायतका कम्पनीमा आज राम्रो बढोत्तरी छ। धेरै जसो चाहिँ एसएमबी पनि 5%ले बढेको छ, नेस्टो, पिपिएल, जेएसएल, बिबी, केएलबिएसएल लगायतका कम्पनीमा आज राम्रो बढोत्तरी देखिन्छ। टप लुजर्स हेर्नुहुन्छ भने एमइएचएल, यो हिजो राम्रो बढेको कम्पनीमा आज राम्रो गिरावट देखियो। टिआरएसमा पनि आज ठुलो गिरावट देखियो। एमकेएससी अर्थात् माया खोलामा पनि आज बढी गिरावट देखिएको छ। सिकेएचएलमा पनि 4%भन्दा बढीको गिरावट छ। हिजो राम्रो प्रतिशतले बढेकामा आज राम्रै प्रतिशतको गिरावट छ, तर हिजोको अस्तिको जुन बढोत्तरी छ त्यो हिसाबको गिरावट पनि छैन। आरएचजिसिएल, मकर, बिडिसी र बिजिडब्ल्युटीमा पनि केही प्रफिट बुकिङहरू चलेको छ। यसलाई सामान्य रूपमा लिँदा हुन्छ, केही दिन बढेपछि करेक्सन आउनु सामान्य कुरा भयो। टप टर्नओभर हुने कम्पनीमा चाहिँ जियुएफएल, सर्वोत्तम, टिआरएच होइन सूर्यज्योतिलाई परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा पिएसएफ, अपर, जियुएफएल, त्यसै गरी पिआरएसएफ यो म्युचुअल फन्ड रहेको छ, सूर्यज्योतिलाई पनि परेको छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा सर्वोत्तम सिमेन्ट परेको छ, एचआरएल, सोना, जियुएफएल र अपर परेको देखिन्छ। त्यसै गरी सेक्टर वाइज के छ त अवस्था एकपटक सरस्वती हेरौँ है त। नेप्सी इन्डेक्स घटे पनि सेन्सिटिभ इन्डेक्स चाहिँ सामान्य प्रतिशतले बढेको छ। फ्लोट इन्डेक्स चाहिँ 0.08% घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्समा आज सकारात्मक बढोत्तरी देख्नुहुन्छ। त्यसै गरी तपाईँको ब्याङ्किङ इन्डेक्स आज रातो भयो, आज बढ्नेमा फाइनान्स, इन्भेस्टमेन्ट इन्डेक्स, त्यसै गरी लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स, त्यसपछि ट्रेडिङ इन्डेक्स चाहिँ आज पोजिटिभ भएका छन्। अब ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ, 6 कम्पनीको मूल्य चाहिँ आज बढेको छ भने 10 कम्पनीको मूल्य घट्यो र 3 कम्पनीको मूल्यमा परिवर्तन छैन। धेरै जसो कम्पनी टेको लाएर बसेका छन् लङ टर्मको लागि, यो लेभलमा हामी एड गर्न मिल्छ यो सेक्टरमा, त्यति धेरै एनालाइसिस गरिराख्नुपर्ने अवस्था छैन। गिरावटमा स्ट्रेन्थ कमजोर हुँदै गइरहेको छ। अब कुनै पनि बिन्दुबाट ब्याङ्किङ सेक्टर चाहिँ फर्किन सक्ने चान्स बढी देखेको छु है त। त्यसै गरी विकास ब्याङ्कमा पनि आज 4 कम्पनीको मूल्य बढेको छ, एलबिबिएल, जेबिबिएल, यानि बिबिसी, साइनको मूल्य बढेको हो। 12 कम्पनीको मूल्यमा गिरावट छ, गिरावटमा त्यति स्ट्रेन्थ चाहिँ कमजोर बन्दै गइरहेको छ। अब बिस्तारै यतै कतैबाट यो सेक्टर पनि फर्किने चान्स बढी देखिन्छ। फाइनान्सको कुरा गर्दा 9 कम्पनीको मूल्यमा बढोत्तरी छ, बढोत्तरीमा त्यस्तो धेरै स्ट्रेन्थ अझै आइसकेको छैन है, गिरावटमा पनि त्यस्तो स्ट्रेन्थ छैन, साइडवेज बसिरहेको देखिन्छ। होटल एन्ड टुरिज्ममा 4 कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थको कुरा गर्दा ओएचएल आज केही अङ्कले राम्रो प्रतिशतले बढ्यो भने अरूमा त्यस्तो ठुलो प्रतिशतको बढोत्तरी चाहिँ छैन। गिरावट आउनेमा 1%भन्दा बढीले टिआरएच र केडिएलमा चाहिँ मूल्यमा गिरावट आएको देखिन्छ। हाइड्रो पावरमा 18 कम्पनीको मूल्य बढेको छ, विदिन सेक्टर रोटेसन भएर चलिरहेको सेक्टर हो, बढोत्तरीमा बढ्नेहरूमा राम्रै प्रतिशतको बढोत्तरी देखिने र घट्नेहरूमा राम्रै प्रतिशतको गिरावट आउने सेक्टर हो, आज पनि त्यस्तै देखिएको छ। गिरावटमा पनि स्ट्रेन्थ, गिर्ने कम्पनीहरूमा पढ्ने कम्पनीहरूको मा पनि बढ्दाखेरि स्ट्रेन्थका साथ बढेको देखिन्छ, तर एज अ होलमा चाहिँ हाइड्रोमा अझ स्ट्रेन्थ आइसकेको छैन।
जुनसुकै हाइड्रो किन्दाखेरि कमाउन सक्ने अवस्था भइसकेको चाहिँ छैन। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गर्दाखेरि इएनएल, हार्थवे र निफ्रा तिनैवटाको मूल्य सामान्य अङ्कले बढेको छ, स्ट्रेन भने खासै देखिएन है त। त्यसै गरी सिएचडिसी, सिआइटी, एचआइडिसिएल र एनआरएनको मूल्यमा चाहिँ गिरावट आएको छ, गिरावटमा स्ट्रेन्थ भने खासै छैन है त। लाइफ इन्सुरेन्सको कुरा गर्दा सातवटा लाइफ इन्सुरेन्स मूल्य बढेको छ, खासै स्ट्रेन्थ भने कुनैमा पनि छैन, बढोत्तरीमा केही स्ट्रेन्थ देखिएको सूर्य ज्योति लाइफ र एनएलआइसी छ। यसको भोल्युम पनि हामीले चार्टबाट हेरौँला। गिरावटमा एचएलआई, एनएलआइसी, पिएमएलआई, एसएनएलआई र एसआरएलआई परेका छन्। गिरावटमा त्यति ठुलो भोल्युम सरी स्ट्रेन्थ चाहिँ छैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेर्नुहुन्छ भने दुईवटा कम्पनीको मूल्य बढेको छ, बिएनएल, बिएनटी। स्ट्रेन्थको कुरा गर्दा 2% बिएनएल बढेको देखिन्छ। त्यसै गरी जिसिआइएलको मूल्यमा अझै पनि गिरावट छ, एचडिएल, सर्वोत्तम, शिवम र सुनाको मूल्यमा पनि निरन्तर गिरावट आइरहेको छ। अब गिरावटको क्रम चाहिँ बिस्तारै थामिने प्रयासमा देखिन्छ है त। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा बिएनएल सरी यो भइसक्यो। माइक्रो फाइनेन्सको कुरा गर्दा आजको चाम भनेको माइक्रो फाइनेन्समा विशेष देखिएको छ, अबको विशेष वाचलिस्ट बन्न सक्छ माइक्रो फाइनेन्स है। मैले हिजोको दिनमा एउटा न्युज जोडेको थिएँ, दुर्गा प्रसाईको प्रसङ्ग जोडेको थिएँ, यसले चाहिँ माइक्रो फाइनेन्स र ब्याङ्किङ सेक्टर, खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पोजिटिभ इफेक्ट पर्न सक्छ मैले भनेको थिएँ। र त्यसको सबैभन्दा छोटो इफेक्ट चाहिँ सरी छोटो सकारात्मक सबैभन्दा छिटो सकारात्मक प्रभाव पर्ने सेक्टर माइक्रो फाइनेन्स थियो। किन थियो त भन्दा उनले उनको आन्दोलन चाहिँ माइक्रो फाइनेन्सलाई बढी टार्गेट गरेर गरिरहेका थिए। उनी ब्याक भएसँगै अब त्यो जुन एउटा आन्दोलनहरू थियो माइक्रो फाइनेन्सको लोन नतिर्ने भनेर चाहिँ जुन बेला बेलामा आन्दोलन हुने गरेको थियो, त्यो बिस्तारै मत्थर हुन जाने सङ्केत देखिएको कारणले पनि यो सेक्टरमा चाम देखिएको हुनसक्छ। धौलागिरी र छिमेक लघु वित्तको मूल्यमा पनि आज पनि सामान्य करेक्सन छ, अरू बढ्नेहरूमा स्ट्रेन्थ पनि तपाईँले देख्नुहुन्छ। भोलिदेखि तपाईँले सर्ट टर्मको लागि पनि यो सेक्टरलाई हेर्न मिल्छ भन्ने मेरो निष्कर्ष रह्यो है त। चार्टबाट पनि हेरौँला। म्युचुअल फन्डमा 14 कम्पनीको मूल्य बढेको छ, 15 घटेको छ। नन लाइफमा 5 कम्पनीको मूल्य बढ्यो, बढोत्तरीमा स्ट्रेन्थ चाहिँ छैन, तर यो लेभलमा केही कम्पनीहरू बाई गर्न मिल्छ भन्ने चाहिँ मेरो धारणा हो है त। त्यसै गरी 6 कम्पनीको मूल्यमा गिरावट आएको छ। एचिआई 569 लेभलमा आयो, आइजिआई बढी प्रतिशतले घट्नेमा परेको छ यो सेक्टरबाट। एचिआई र आइजिआई बढी घटेका छन्, अरू ठिक छ। गिरावटमा अब धेरै स्ट्रेन्थ देखिँदैन। अदर इन्डेक्समा एउटा कम्पनीको मूल्य बढ्यो, एनआरएम सामान्य अङ्कले बढेको हो भने 5 कम्पनीको मूल्य गिरावट आएको छ। एचआरएल 95 आइसकेको छ, एमकेसिएल, एनआरआइसी, एनडिसी र एनडब्ल्युसिएलमा चाहिँ निरन्तर गिरावट छ, एकदम झिनो अङ्कको गिरावट। अब गिरावट रोकिने सङ्केत स्पष्ट रूपमा देखिएको छ। बिबिसीको मूल्य सामान्य अङ्कले बढेको छ सामान्य प्रतिशतले भने, एसटिसीको मूल्य चाहिँ परिवर्तन नभएर आज बन्द भएको छ। यो त भयो मार्केटमा रहेको आजको समरीको कुरा भयो, केही न्युजहरू हेरौँ, त्यसपछि चार्टबाट हामी निष्कर्षमा पुग्नेछौँ। झिनो अङ्कको गिरावट आउँदा माइक्रो फाइनेन्स समूहमा चमक देखिएको कुरा छ। समग्रमा सेयर बजार सुस्त देखिएको छ, बजार बढ्ने प्रतीक्षामा रहेका लगानीकर्ताहरू नेप्से झन् ओह्रालो लागेपछि अत्यन्त अनिलमा परिरहेको अवस्था छ। निरन्तर घटेको ब्याज दर, भारी मात्रामा बढेको तरलताको अवस्थाले समेत बजारमा कुनै सकारात्मक माहौल ल्याउन नसकेपछि लगानीकर्ताको मनोबल थप कमजोर बनिरहेको छ। तर अब बिस्तारै करेक्सन चक्र पुरा हुने आशामा पनि लगानीकर्ता रहेका छन्। सामान्यतया ब्याज दर घट्दा बजार बढ्नुपर्ने भए पनि यो पटक किन त्यस्तो हुन सकेन भन्दै सामाजिक सञ्जालहरूमा चर्चा परिचर्चा सुरु भएका छन्। पुराना लगानीकर्ताहरूले पनि विगतमा आफूहरूले यस्तो अवस्था नदेखेको भनिरहेका छन्। यद्यपि बजारले गति लिन सकेको छैन, ब्याज दर सस्तो हुँदा पनि नेप्सेले गति नलिएपछि अब नीतिहरू परिवर्तन बाहेक अन्य विकल्प नभएको निष्कर्षमा लगानीकर्ता पुगिरहेछन्। हाम्रो पनि निष्कर्ष त्यही नै हो। तर सरकार र नियामक भने चुपचाप बसेका छन्। नयाँ अर्थमन्त्रीले समेत बजार सुधारका लागि अहिलेसम्म कुनै देखिने गरी पहल गरेका छैनन्। उनको अभिव्यक्तहरू चाहिँ बढी आए तर क्रियाकलाप अथवा कार्यबाट एक्सनबाट चाहिँ काम नभएको देखिन्छ। अहिलेको समस्या समाधानका लागि केन्द्रीय ब्याङ्कको भूमिका अहम हुने देखिएको छ। केन्द्रीय ब्याङ्ककै कडाइका कारण सेयर बजार प्रभावित भइरहेको लगानीकर्ताहरूको भनाइ तथा आरोप पनि रहेको देखिन्छ। अर्थमन्त्रीले बजार सुधार्ने भन्दै सरकारवाला निकायसँग सुझाव मागेको पनि लामै समय भइसकेको छ, तर सुझाव अनुसार केही पनि नीतिमा परिवर्तन भएको छैन। ब्याज दर घटे पनि सेयर दिँदो कर्जाको ब्याज तुलनात्मक रूपमा अहिले पनि महँगो छ। यी शीर्षकमा जोखिमभार बढी हुँदा ब्याज दर पनि धेरै सस्तो हुन सक्दैन, यसले पनि बजारमा प्रभाव पारिरहेको अवस्था छ। करिब 3 घट्दो क्रममा रहेको बजार सुधारका लागि सरकारले कुनै पहल नगरेपछि आम लगानीकर्ता निराश भएका छन्। बजार पुँजीकरणका आधारमा हेर्दा लगानीकर्ताले खरबौँ सम्पत्ति गुमाइसकेका छन्। नीतिगत अवरोधकै कारण ब्याङ्कमा अधिक तरलता भए पनि लगानीकर्ताले सहजै प्रयोग गर्न सकेका छैनन्। ठुला लगानीकर्तालाई सेयर कर्जामा लगेको
सीमा लगाइएको अवस्था छ। यस्तै सिआरडीको कर्जामा जोखिम बार 125% हुँदा बैङ्कहरूले यो शीर्षकमा खासै सस्तो ब्याजदरमा कर्जा दिन सकेको अवस्था छैन। बैङ्क तथा वित्तीय संस्थाले अल्पकालीन अवधिको सेयर कारोबारमा रोक लगाएको छ। यिनै कारणले बजारले अपेक्षा अनुसार गति लिन नसकेको जानकारहरू बताउँछन्। नीतिगत सुधार नभएसम्म चाहिँ हाम्रो बजारले त्यति ठुलो स्विङ चाहिँ ल्याउँछ भन्न सकिँदैन, तर अब भने केही गिरावट आइसकेपछि हामी केही स्विङको अपेक्षा चाहिँ राख्न सक्छौँ है। अब धेरै घट्दैन भन्ने चाहिँ म त्यतातिर छु, चार्टबाट पनि म हेरेर केही निष्कर्ष चाहिँ पक्कै पनि दिनेछु। त्यसपछि सर्वोत्तम सिमेन्टको लाभांश घोषणा भएको छ। चैत्र 20 गते बसेको सञ्चालक समितिको बैठकले लाभांश घोषणा गरेको हो। बैठकले गत आर्थिक वर्ष 79-80 लागि चुक्ता पुँजीको 15% नगद लाभांश करसहित घोषणा गरेको अवस्था छ। फेरि यो लाभांशको पछि लागेर सर्वोत्तममा फर्स्टमा चाहिँ मैले खासै साथीहरूलाई सुझाव चाहिँ दिँदिनँ, किनभने योभन्दा राम्रो फन्डामेन्टल भएको एनटिसी छँदैछ, त्यसले योभन्दा राम्रो लाभांश दिँदा दिँदै पनि 700-800 बिन्दुमा 800 नजिक छ। फेरि लाभांशको लोभ देखाएर फेरि एकचोटि माथि जान सक्छ, बरु माथि बेच्न नसक्नुभएका साथीहरूलाई त्यो एउटा बिक्री गर्ने अवसर नै हुन्छ भन्ने मेरो धारणा रहेको छ। उसो त निर्णय अथवा निष्कर्ष भने तपाईँ आफैले गर्नुहोला है त। त्यसै गरी लगानी प्रबन्धनका लागि बाधक छानिएका दर्जन कानुन संशोधन गर्छौँ भनेर अर्थमन्त्रीले अभिव्यक्ति दिएका छन्। र एउटा यो बैङ्कहरू ले स्थानीय तहमा जाने पैसालाई निक्षेपको रूपमा गणना गर्न नपाउने भएका छन्। बैङ्कहरूले स्थानीय तहमा जाने पैसालाई निक्षेपको रूपमा गणना गर्न नपाउने भएका छन्। अर्थ मन्त्रालयले स्थानीय तहमा जाने पैसालाई निक्षेपको रूपमा गणना गर्न नदिन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कमा पत्र पठाइसकेको छ, तर यसका लागि केन्द्रीय ब्याङ्कले पनि निर्देशन र परिवर्तन जारी गर्नुपर्ने हुन्छ। अब यसले के असर गर्छ त, अहिले बैङ्कहरूको स्थानीय तहमा जाने पैसाको 60% रकम चाहिँ निक्षेपको रूपमा गणना गर्न पाउने व्यवस्था थियो। अब अर्थमन्त्री प्रकाश शर्मा मतले चैत्र मसान्तरमा 60% रकम निक्षेपको रूपमा गर्न पाउने व्यवस्था गरेका थिए, तर नयाँ अर्थमन्त्री वर्षमान पुलले उक्त व्यवस्था हटाएका छन्। यो व्यवस्था तत्काल लागू हुने राष्ट्र ब्याङ्कका एक अधिकारीले बताए। पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ, यो व्यवस्था लागू भएसँगै लगानी योग्य रकममा केही कमी आउनेछ। यो व्यवस्था लागू भएसँगै करिब 60 अर्ब निक्षेप घट्नेछ, तथापि अहिलेको अधिक तरलताको अवस्थामा उक्त रकमले खासै ठुलो असर नपर्ने चाहिँ जानकारहरूको भनाइ छ। तर यो खासमा चाहिँ यदि लिक्विडिटी टाइट भएको अवस्थामा यो निर्णय गरिएको हुन्थ्यो भने यसले एकदमै असर गर्थ्यो होइन, तर अहिले लिक्विडिटी फालाफाल भएको अवस्थामा चाहिँ असर गर्न सक्दैन अथवा गर्दैन भन्ने कुराको आकलन हामीले गर्न सक्छौँ। तथापि लिक्विडिटी टाइट भएको अवस्थामा यदि यो निर्णय भएको हुन्थ्यो भने यसले चाहिँ सेयर बजारमा नेगेटिभ असर चाहिँ पक्कै गर्थ्यो है त। यो त भयो अब नेप्सेको चाहिँ नेप्से सम्बन्धी केही बजार रिलेटेड कुराहरू मैले यहाँनिर राखेँ। अब चार्टबाट सेक्टर वाइज हेरौँ। आज मैले एउटा थप कुरा चाहिँ तपाईँहरूलाई के जोड्छु त भन्दा आजको अकुमुलेसन डिस्ट्रिब्युसन पनि हामीले हेर्छौँ है आज। जस्तो कि अब अल सेक्टरबाट आज हाइड्रो पावरमा माउन्टेन एनर्जी कुन चाहिँ बढी अकुमुलेटेड भएको छ र डिस्ट्रिब्युसन कुन भएको छ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ तुलना गरेर हेर्नेछौँ। जस्तो माउन्टेन एनर्जी आज चाहिँ बढी अकुमुलेटेड देखिन्छ, तर त्यो भनिरहँदा यसको बिक्री कति भयो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। माउन्टेन एनर्जीको चाहिँ आज 31,000 भन्दा बढी किताको कारोबार चाहिँ बाईमा देखिन्छ भने यता फेरि सेलमा पनि हेर्नुपर्ने हुन्छ, 70,000 भन्दा बढी किताको सेलिङ भएको छ। त्यस कारणले यता अकुमुलेसनमा बढी देखिँदाखेरि पनि डिस्ट्रिब्युसन पनि त्यही तरिकाले भएको छ, बिक्री चाप नै बढी छ भनेर निष्कर्ष निकाल्न सक्छौँ। त्यसै गरी सूर्य ज्योति लाइफ आज 200 बढी बाई हुने कम्पनीमा परेको छ। 1,54,00,000 भन्दा बढीको चाहिँ 1,54,00,000 चाहिँ कारोबार भएको छ एमाउन्टमा, किताको आधारमा 31.07 हजार किता हो। अब यसको चाहिँ सूर्यज्योति लाइफको सेलिङमा टप छैन भनेपछि यो कतै अकुमुलेटेड हुँदैछ कि भनेर हामीले हेर्न सकियो एउटा सूर्यज्योति लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्समा यता सेलिङमा चाहिँ त्यो देखिएन भनेपछि यसको चाहिँ म्याचिङ भएको छैन। त्यसै गरी बाईमा बढी देखिएको ब्याङ्क रहेको छ ग्लोबल आइएमई, 56 चाहिँ बढी बाई भएको देखिन्छ। 68,35,000 किता अर्थात् 1,24,00,000 चाहिँ कारोबार भएको देखिन्छ, खरिद भएको देखिन्छ। अब ग्लोबल आइएमईको सेलिङ पनि के छ अवस्था, टपमा छ कि छैन हेरौँ। 73,00,000 चाहिँ सेलिङ पनि छ, लगभग त्यति धेरै डिफ्रेन्स देखिएन है त। सर्वोत्तमको पनि आज राम्रै बाई भएको देखिन्छ। अब सर्वोत्तमको सेलिङको अवस्था पनि के छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। सर्वोत्तमको सेलिङ 10,000 किताभन्दा बढी भएको छ भने बाईमा तपाईँले 6,000 किताभन्दा बढी भनेपछि सेलिङ नै बढी छ। मान्डुमा पनि बाई धेरै देखियो,
यता सेलिङमा छ कि छैन हेर्नुपर्ने हुन्छ। मान्डुको बाई हेर्नुहुन्छ भने 8,000 किताभन्दा बढी, 60 लाखभन्दा बढीको चाहिँ बाई देखिएको छ। मान्डु पनि सेलिङमा देखिएन। चार्टबाट पनि हेर्दाखेरि यदि पोजिटिभ छ भने यस्तो बाई बढी भएको तर सेलिङ नदेखिएका कम्पनीलाई चाहिँ हामीले वाचमा राख्न सक्छौँ। एमकेएससी हेर्नुहुन्छ भने 17,000भन्दा बढी किताको कारोबार भएको छ, मतलब बाई भएको देखिन्छ। अब के एमकेएससी सेलिङमा परेको छ त हामीले एकपटक हेरौँ है त। एमकेएससीको चाहिँ सेलिङमा चाहिँ धेरै देखिएन, टप सेल हुने टप डिस्ट्रिब्युटर हुने कम्पनीमा परेको छैन भनेपछि एमकेएससीलाई तपाईँले चार्टबाट हेरेर केही निष्कर्षमा जान सक्नुहुन्छ। यो त एज अ होलमा भयो, हामीले सेक्टर वाइज पनि हेर्न सक्छौँ। जस्तो कि तपाईँको ब्याङ्किङ सेक्टरमा आजको टप बाई यदि टप सेलिङमा परेको छैन भने चाहिँ त्यो कम्पनीतर्फ हामीले नजर लगाउन सक्छौँ। जस्तो ग्लोबल आइएमई टप बाईमा पऱ्यो तर टप सेलमा पनि परेको कारणले यसलाई हामीले हेर्नु परेन। एभरेस्ट ब्याङ्क पनि आजको टप बाईमा परेको छ ब्याङ्किङ सेक्टरबाट, तर यसमा चाहिँ तपाईँको सेलिङमा पनि एभरेस्ट ब्याङ्कको अवस्था के छ त्यो पनि हेरौँ। एभरेस्ट ब्याङ्क सेलिङमा पनि अग्रपङ्क्तिमै रहेको छ, 9,049.49 हजार किताको सेल देखिन्छ भने बाईमा चाहिँ 6,04 हजार किताको अर्थात् 30 लाखभन्दा बढीको सेल छ। 9 लाखभन्दा बढीको चाहिँ सरी 46 लाखभन्दा बढीको चाहिँ सेल छ, 30 लाखभन्दा बढीको बाई भनेपछि बाईभन्दा सेलिङ बढी देखियो एभरेस्ट ब्याङ्क। साथै अरूहरूबाट पनि बाई भएको देखिन्छ। एभरेस्ट ब्याङ्कमा अलिकति केही हुन खोजेको हो कि भन्ने छलखेल देखिएको छ, मतलब केही बाई राम्रो देखिएको छ, यसलाई नजरमा भने राख्दै गर्दा राम्रै होला। सेलिङ बाई उस्तै आएको छ, म्याचिङ चाहिँ देखिन्छ, तर पनि चलखेल हुन थाल्यो कि भन्ने खालको सिनारी देखिन्छ है त। त्यसै गरी विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा टप बाईमा र टप सेलिङमा हेरौँ। विकास ब्याङ्कमा साइन आज टप बाईको अग्रपङ्क्तिमा देखियो। साइन, केएसबिबिएल, एलबिबिएल, इडिबिएल, एमएलबिएल र जिबिबिएल अनि साइन चाहिँ अगाडि नै आएका छन्। साइनको आज यसमा 12 लाख किता यहाँ आयो, 25 लाख किता यता भनेपछि सेलिङमा साइन छ कि नै त्यो महत्त्वपूर्ण कुरा हुन्छ। 11 लाख किता चाहिँ सरी 3 लाख किता 3,000 किता यता भयो, साइनको 3,000 किता उस्तै म्याचिङ भएको देखिन्छ। यता चाहिँ 6,000भन्दा बढी भनेपछि साइनको यहाँनिर तपाईँले 3,000 देख्नुभयो, अरू छैन। आज बाई अलिकति बढी देखिन्छ साइन होइन। केएसबिबिएल दोस्रोमा छ, केएसबिबिएलको सेलिङमा चाहिँ अग्रपङ्क्तिमा छैन, देखिएन भनेपछि केएसबिबिएल केही राम्रो बाई भएको देखिन्छ। 21 लाखको किनिएको छ, 6,000 किता। त्यसै गरी एलबिबिएल हेर्नुहुन्छ भने अग्रपङ्क्तिमा छ, सेलिङमा पनि एलबिबिएल एकपटक हेरौँ। एलबिबिएलको आज मूल्य पनि अलिकति बढेको छ, 3,000 किताको सेलिङ छ भने एलबिबिएलमा तपाईँले 4,000भन्दा बढी किताको बाई छ। लगभग म्याचिङ पनि भएका छन्, तपाईँ यहाँ गएर म्याचिङ म्याचिङ चेक गरेर है बाई राम्रो भएको तर सेलिङ नभएको कम्पनी यदि पाउनुहुन्छ भने चाहिँ त्यस्तो खालको कम्पनीमा तपाईँले नजर लगाउँदा राम्रो हुन्छ। फाइनेन्स सेक्टरमा जाउँ, जिएफएल टप बाईमा छ, टप सेलिङमा पनि छ, यसमा म्याचिङ भएको हुनसक्छ, त्यसमा खासै धेरै यसो कारोबारै जिएफएलकै देखिन्छ अधिकांश थुप्रै ब्रोकरबाट, र सेलिङमा पनि जिएफएल अगाडि भएको कारणले यसमा त्यति धेरै नगर्दा नै बेटर हुन्छ है। अहिलेलाई अलर्ट रहनुपर्ने बेलामा छ जिएफएल। चार्टबाट पनि हामीले हेरौँला। होटलको कुरा गर्नुहुन्छ भने टिआरएच आज टप बाईमा देखिएको छ, अगाडिपट्टि सेलिङमा पनि देखिएको छ। यता 4,45 हजार किता चाहिँ बाई भएको देखिन्छ, 4,450 किता भनौँ। यता सेलिङमा हेर्नुहुन्छ भने हो धेरै क्वान्टिटीमा एउटै ब्रोकरबाट 58ले धेरै क्वान्टिटीमा बेचेको छ, अलर्ट रहनुपर्ने देखियो। अरू टिआरएस बाई पनि राम्रै, सेलिङ पनि राम्रै, म्याचिङ गर्दै बेचेको जस्तो पनि देखिन्छ। सो अलर्ट रहनुपर्ने हुन्छ। टिआरएच टिआरसिएचकै बढी कारोबार देखिन्छ सेलिङमा। एसएचएलको पनि राम्रो सेल भएको छ, टिआरएचमा अलिकति चलखेल बढी देखियो आजको कुरा गर्दा होटल सेक्टरमा। हाइड्रो पावर हेरौँ। हाइड्रो पावरमा माउन्टेन, एमकेएचएल, मान्डु, एमकेएससी, सिएचसिएल, एचएचएल, आरएचजिसिएल, एमकेएचएल, ऊर्जा ऊर्जा, सिक्लेस, एसएनजेसी, पिपिएल, एसएनजेसी, डोल्टी, यी आजका टप बाई भएका कम्पनी परे। यो चाहिँ हाइड्रो पावरमा पनि सेल भएका कम्पनी हेर्नुहुन्छ भने माउन्टेन सेलमा पनि आयो, खासै यो म्याचिङ नै हुनसक्छ। ऊर्जा पनि सेलमा पनि आयो भनेपछि
ऊर्जामा अझै पनि केही गडबड छ, जानु परेन, सेलिङ पनि उस्तै भइरहेको छ। बाईमा आएको र सेलमा नआएको कम्पनी यदि कुनै पाउनुहुन्छ भने त्यो तपाईँको लागि बेस्ट हुनसक्छ। मान्डु मान्डु सेलिङमा पनि छ, क्वान्टिटी पनि चेक गर्नुपर्ने हुन्छ, अब बाई सेल त हुने नै भयो। जस्तो मान्डु चाहिँ 8,000 कित्ता बाई देखिन्छ, मान्डुको सेल हेर्नुहोस् 6,000 कित्ता, भनेपछि 2,000 को मात्रै डिफ्रेन्स देखियो। एमकेएससी भन्ने कम एमकेएचएल र एमकेएससी पनि आजको बाईमा परेका कम्पनी छन्, सेलिङमा के छ अवस्था हेरौँ। एमकेएचएलको 9,000 कित्ता सेलिङ देखिन्छ, 40 लाखको सेल देखिन्छ एमकेएचएल। बाई हेर्नुहुन्छ भने 72 लाखको बाई, अरू यता हेरौँ कुनै छ कि, एमकेएचएल यहाँ पनि बाई भएको छ 38 लाख है, एमकेएचएल एकै ठाउँ बढी सेल भएको देखियो, अझै पनि बाई भोल्युम नै बढी देखिन्छ। त्यसै गरी एमकेएससी आज 59 लाखको बाई भएको छ होइन, 33 नम्बर ब्रोकरबाट, भने सेलिङमा हेरौँ एमकेएससीको अवस्था के छ। 59 लाखको सेलिङमा खासै देखिएन भनेपछि एमकेएससीमा केही पोटेन्सियालिटी देखियो है त। त्यसै गरी सिक्लेस, एसएमजेसी, पिपिएल, एसएमजेसी, डोल्टी, यी चाहिँ आजका टप, रावा चाहिँ टप सेलिङमा पर्यो, अपी टप सेलिङमा पर्यो, पिपिएल सेलिङमा पर्यो, आरएफपिएल, जोशी लगायतका कम्पनी बढी बेचिएको देखिएको छ यो टप बाई सेल डिस्ट्रिब्युसन अकुमुलेसनको अवस्था हेर्दाखेरि। यसै गरेर हजुरले आफै पनि चेक गर्न सक्नुहुन्छ चुकुलमा गएर, अब यो सबैको हेर्दाखेरि चाहिँ धेरै टाइम लाग्ने भयो होइन, मैले केही सेक्टर हेरेँ। लाइफ इन्सुरेन्समा सूर्य ज्योति लाइफ आज बाई बढी भएको देखियो, तर सेलिङ पनि उस्तै छ यसको है, म्याचिङ देखियो 63 बाट 1 करोडको बाई भएको छ, फेरि यता 85 बाट सेल भएको छ, त्यसै गरी यहाँबाट 52 लाखको, यता 44 लाखको, त्यसपछि गएर 42 लाखको गरेर करिब 1.5 करोडकै सेल देखियो। सूर्यज्योति बाई हेर्नुहुन्छ भने 50 लाखको 1 करोड, 1.5कै फेरि यता चाहिँ बाई पनि देखियो, म्याचिङ देखिन्छ सूर्यज्योतिमा चाहिँ। सरस्वती मैले देखाउँछु, हजुरले चाहिँ आफै पज गरेर पनि हेर्न सक्नुहुन्छ। एनिवे तपाईँले चाहिँ यो मात्रै भन्दा पनि आफै गएर पनि यसरी तपाईँले म्याचिङ चेक गर्न सक्नुहुन्छ। अब हामी चार्टबाट सबै सेक्टरको एकपटक हेरौँ, ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ। ब्याङ्किङ सेक्टर एकदम बटम लागिरहेको अवस्था छ, यो लेभलमा चाहिँ तपाईँ हामीले राम्रा राम्रा फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरू किनेर नै राख्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ है। त्यसै गरी विकास ब्याङ्कबाट चाहिँ तपाईँले विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने अब आज एलबिबिएलमा अलिकति मुभ आउन थालेको हो कि जस्तो देखिएको छ, भोलुम र क्यान्डल दुवै राम्रो बनेको छ, 377 माथिको क्लोजिङ एकदम मिठो दिएको छ, भोलिबाट पनि यसमा केही राम्रो बढोत्तरी हुने चान्स बढी देखेको छु। साइन साइनमा पनि राम्रो छ, पछिल्लो समय बाई हुँदै गइरहेको देखिन्छ, यसमा पनि तपाईँले जुन दिन यसले 373 भन्दा माथि क्लोज दिन्छ त्यसपछि राम्रो बढोत्तरी आउन सक्छ। केएसबिबिएल आज चाहिँ त्यति राम्रो सिनारी देखिएन, यसलाई सपोर्टतिर कुद्दाखेरि नै बेटर होला, 337 को सपोर्ट छ। त्यसै गरी अर्को एउटा कम्पनी मैले प्राय भन्ने गरेको जिबिबिएल पनि हो, जिबिबिएल तपाईँ हेर्नुहुन्छ भने सपोर्ट 358 को छ, त्यो लेभलमा आयो भने तपाईँ हेर्न सक्नुहुन्छ यसलाई बाईको लागि। यो सेक्टर पनि अब बिस्तारै राम्रा कम्पनी किन्ने लेभलमै छ। फाइनेन्सको कुरा गर्दा आज केही पोजिटिभ हुन्छ कि भन्ने सिनारियो छ, भोलिको दिनमा 1917 भन्दा माथि क्लोजिङ हुने सिनारियो देखिन्छ भने फाइनेन्समा पनि हामी ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। त्यसै गरी होटलको कुरा गर्दा होटल एउटा सपोर्ट लेभलमा छ, बढ्ने प्रयास असफल भएको छ, आज क्यान्डल चाहिँ रेड छ, हतार गर्न जरुरी देखिएन है त। हाइड्रोको कुरा गर्नुहुन्छ भने निरन्तर रूपमा बढ्ने प्रयासहरू असफल भइरहेको छ, अब चाहिँ भोल्युम पनि घट्दै सपोर्टको बिन्दुमा टेका लगाएर बसेको अवस्था छ। यहीँबाट यदि हाइड्रोको मुभमेन्टम राम्रो सुरु हुन्छ भने हामी जुनसुकै हाइड्रोमा पनि इन्ट्री गरेर कमाउन सक्ने अवस्था पनि आउन सक्छ है। हाइड्रोमा एउटा राम्रो करेक्सन चाहिँ आइरहेको छ, आइसकेको अवस्था छ। अब हाइड्रोले जुन दिन 2505 लेभलभन्दा माथितिर एउटा भोल्युमसहित क्लोज दिन्छ भने एउटा राम्रो स्विङ आउँछ, जुनसुकै हाइड्रो किन्दा पनि त्यस्तो बेलामा फाइदा हुने चान्स बढिरहन्छ। एकदम सेलेक्टिभ कम्पनी मात्रै बढिरहेको अवस्था छ अहिले। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि आज हाथवेमा 1% भन्दा बढीको बढोत्तरी देखियो, अरूमा खासै त्यस्तो चान्स छैन, यसमा बढोत्तरी भए पनि
त्यस्तो खासै भोलुम सहित नबढेकोले चाप अझै आइसकेको अवस्था चाहिँ छैन है। सिआइटी लङ टर्मको लागि सपोर्ट मैले भनिदिएको छु 2075 लेभलतिर आयो भने तपाईँले मजाले किन्न चाहिँ सक्नुहुन्छ त्यो लेभलमा पार्सियली गर्दै। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्स सपोर्टको लेभलमा छ। अब लाइफ इन्सुरेन्समा तपाईँले अकुमुलेसन गर्न सुरु गर्दा हुन्छ है, यो लेभलमा चाहिँ लाइफ इन्सुरेन्सका अधिकांश कम्पनीहरू एनएलआइसिएल हिजोको दिनमा मैले सपोर्टबाट फर्कियो भनेको थिएँ, आज पनि माथि सस्टेन भएको छ, अब बिस्तारै बढ्ने चान्स नै बढी छ। सूर्य ज्योति लाइफको पनि त्यस्तै छ है, बढ्ने चान्स नै बढी देखेको छु। पिएमएलआई राम्रो कम्पनी, यहाँ एउटा सपोर्टको नजिक आएर बसेको छ। एसएनएलआई, अधिकांश कम्पनीहरू यो सेक्टरमा चाहिँ तपाईँले बाई गर्न मिल्ने जोनमा मैले देखेको छु। अब डिसिजन चाहिँ हजुरको हुनुपर्छ। मैले चाहिँ लाइफ इन्सुरेन्सका कम्पनीहरू अब बाई गर्न मिल्ने जोनमा देखिरहेको अवस्था छ है। त म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ वेट एन्ड सी गर्दा बेटर हुने देख्छु मैले। अझै पनि चाम आइसकेको छैन, निरन्तर गिरावट छ। शिवमको त मैले अघि स्टार्टिङमै सर्वोत्तमको स्टार्टिङमै भने मेरो धारणा राखिसकेँ, लाभांश घोषणा हुँदाहुँदै पनि म त्यति धेरै एग्रेसिभ छैन त्यसमा। शिवम सबैमा चाहिँ त्यति राम्रो पोजिटिभ सेन्टिमेन्ट आइसकेको अवस्था छैन, अझै पनि यो सेक्टरमा चाहिँ वेट एन्ड सी गर्नुपर्छ। माइक्रो फाइनान्स भोलिको लागि राम्रो सम्भावना बोकेको क्षेत्र मैले यो देखेको छु। ट्रेडको लागि, इन्भेस्टको लागि, सर्ट टर्म, मिड टर्म, लङ टर्म सबै एङ्गलबाट यो सेक्टर बेटर छ। कम्पनी रोजी रोजी लगानी गर्न सकिन्छ। आज यदि मैले सकेँ भने चाहिँ साँझमा एउटा वाचलिस्ट पक्कै यो सेक्टरको राखिदिन्छु ट्रेडको लागि है। त लाइफ इन्सुरेन्सको कुरा, लाइफ इन्सुरेन्सको भइसक्यो होइन, सरी नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि अब नन लाइफ सपोर्टको नजिक आउँदैछ, भोल्युम एकदम ड्राई हुँदै गएको छ। सपोर्ट यो लेभलमा छ तपाईँको 10172। जहिले पनि सपोर्टमा आउँछ नै भन्ने पनि हुँदैन, अलिकति माथिबाट पनि फर्किन सक्छ। त्यस कारणले कम्पनीहरू केही चुज गरेर बाई गर्दै गर्दा राम्रै हुने जोनमा देखेको छु। युएआइएल सपोर्टको नजिक देखेको छु, त्यसै गरी एसआइसिएल पनि सपोर्टमा छ हेर्नुहोस् है, सपोर्टको नजिक छ, 693 680 आउनसक्छ बढी आयो भने। आइजिआई आज बढ्ने प्रयास असफल भएको छ, भोलि पनि हतार नगर्दा हुन्छ। सपोर्ट 520 छ, त्यतातिर आयो भने हेरौँला। एनआइएल सपोर्टको नजिक छ, 807 सपोर्ट छ, त्यो लेभलको नजिक आउँछ भने हेर्दै गर्दा हुन्छ। त्यसै गरी एउटा अर्को राम्रो देखिएको एसजिआइसी पनि थियो, सानीमा जिआइसी। एसजिआइसी आज चाहिँ खासै राम्रो सिनारियो देखिएन है। एसजिआइसी सपोर्टतिरै किन्ने, माथि गएर किन्नु परेन, सपोर्टमा आयो भने फेरि किन्ने, 515 लेभलमा सपोर्ट छ। लगायतका कम्पनी यो सेक्टरमा धेरै कम्पनीहरू अब सपोर्टको नजिक आउँदैछन्। मिड टर्म, लङ टर्म सबै एङ्गलबाट बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ। एकैपटक सम्पूर्ण लगानी गर्नुभन्दा पनि एचसिआईमा आज फेरि बियरिस क्यान्डल बनेको छ होइन, भोलि पनि केही करेक्सन दिन सक्छ एचसिआईले। यो लेभलमा हेर्नुहोस्, 561 पनि थामिएन भने 550 रेन्जसम्म आउने चान्स बढेको छ है। अब यसलाई चाहिँ 550 रेन्जतिर हेर्नुहोस् न बाईको लागि होइन, कि भने चाहिँ भोलिको दिनमा यसले 575 क्लोजिङ दिनु भयो, अन्यथा तल्लो जुनतिर हामीले बाई गरौँला। यो चाहिँ नन लाइफबाट भयो। अदर्सको कुरा गर्दाखेरि सपोर्टको नजिक अदर्स पनि आइपुगेको छ, यसमा खास गरी एनआरआइसी, एचआरएम। एनआरआइसीमा गिरावट अझै जान सक्ने देखियो, ब्रेक डाउन भएको छ है सपोर्टलाई, यसमा हतार नगर्नु होला एनआरआइसीमा। यो दुइटै रिइन्सुरेन्स कम्पनीले त्यति राम्रो सिम्टम्स देखाएनन् पछिल्लो समयमा, अझै पनि गिरावटले निरन्तरता पाउँछ कि जस्तो पो देखिएको छ। कुनै दिन बुलिस इन्गल्फिङ क्यान्डल बन्यो भने हामी इन्ट्री गर्न सक्छौँ, हतार गर्न यो सेक्टरमा पनि जरुरी देखिएन। ट्रेडिङमा बिबिसी र एसटिसी हो, मैले दुईवटामध्ये बिबिसीलाई यसो नजर लगाउँदै गर्दा राम्रो होला भन्ने चाहिँ धारणा राख्दै आइरहेको छु डिसिजन हजुरको। अन्तिममा हामी नेप्सेको निष्कर्षतर्फ लागौँ र बिदा हौँला। नेप्सेमा अब मैले नेप्सेमा त्यति लामो गिरावट आउँछ जस्तो चाहिँ लाग्दैन मलाई है। डेट पनि आज 20 भइसक्यो, 24-25 यो चैत्र मसान्तरको सेलिङ पनि सकिन्छ र अहिले पहिलाको भन्दा अलिकति फरक सिचुएसन छ। खासमा लिक्विडिटी बढिरहेको अवस्था छ, ब्याज दर घटिरहेको अवस्था पनि छ र योभन्दा अगाडि जसरी घट्ने गर्थ्यो र 1800 बिन्दुमा आउँथ्यो नि, जुन स्ट्रेन्थका साथ घट्ने गर्थ्यो, ठुलो ठुलो क्यान्डल बनेर घट्ने गर्थ्यो, त्यस्तो खालको सिनारी चाहिँ यसपटकको गिरावटमा छैन। अलि माथिल्लो बिन्दुमै घट्न अप्ठ्यारो मानिरहेको, घट्न नमानिरहेको अवस्था, यहाँनिर पनि घट्न अप्ठ्यारो मान्यो होइन, अहिले फेरि यो लेभलमा घट्न अप्ठ्यारो मानिरहेको छ। त्यस कारण पहिला जस्तो डराउनु पर्ने सिचुएसन चाहिँ मैले देखेको छैन। त्यस कारणले अब सपोर्ट जोनमा आएको सेक्टरमा हामीले अकुमुलेसन गर्ने र मुभमेन्ट आएको सेक्टरमा चाहिँ ट्रेड गर्ने। जस्तो भोलिको लागि के हुनसक्छ त ट्रेडको लागि, अब भन्दा माइक्रो फाइनेन्स हुनसक्छ र लो क्याप हाइब्रिडहरू हुनसक्छ।
ट्रेडको लागि है लो क्याप हाइड्रो हेर्नुहोस्, माइक्रो फाइनेन्सका अलिक सप्लाई कम भएका स्टकहरू हेर्नुहोस् र त्यसमा ट्रेड गर्नुभयो भने छोटो समयमा मुनाफा हुने चान्स बढी देखेको छु उसो त यो मेरो। त्यसै गरी लाइफ इन्सुरेन्स पनि केही बेटर देखिएको छ है सपोर्टको नजिकबाट, लाइफ इन्सुरेन्स पनि फर्किने प्रयासमा छ। क्रमशः भन्नुपर्दा माइक्रो फाइनेन्स, हाइड्रोको लो क्याप, लाइफ इन्सुरेन्स, त्यसपछि गएर तपाईँको विकास ब्याङ्क अनि नन लाइफ, यसरी चाहिँ क्रमशः पोटेन्सियालिटीको हिसाबले क्रमशः देखिन्छ। मैले आफूले देखेको निष्कर्ष तपाईँहरूमा आज राखेँ, अब तपाईँले आफ्नो स्ट्राटेजी बनाएर अगाडि बढ्नुहोला यति भन्छु र उज्यालो पर्छु। नमस्कार, शुभ समय।